हामीले चाहिँ अब 10-15 मिनट यसलाई बोइल गर्दैछौँ। हामीले चाहिँ अब मासु काटेर रेडी बनाएको छौँ। प्याज, खोर्सानी, धनिया, टमाटर, लसुन, अब यसलाई हामीले फ्राई गर्नेछौँ। के फ्राई भयो पहिला यो बनाइदिनु न फ्राई मसलाई त्यसको के हाल्नुपर्छ हेप्पी न्यु इयर सबैजनालाई हेप्पी न्यु इयर गइसक्यो पोहोरको गएको त यसले कहाँ जाने अब खानालाई रेडी भयो।